संघीय संरचना अनुसार तीन तहका सरकारले गर्नुपर्ने आयोजनाका योजनाहरू वर्गीकरण गर्न आवश्यक रहेको सरकारवाला निकायहरूले जोड दिएका छन्। राष्ट्रिय योजना आयोग, लगानी बोर्ड र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तीन तहका सरकारले गर्ने आयोजनाका योजनाहरू वर्गीकरण गर्न आवश्यक रहेको बताएका हुन्। तीनवटै सरकारवाला निकायहरूले तीन तहका सरकारले आयोजना निर्माण गर्दा आयोजना वर्गीकरण गरी काम गर्दा प्रभावकारी हुने बताए। समिति बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले तीन तहको संरचना बने पनि सङ्घले गर्ने कामहरू प्रदेश र स्थानीय तहले गर्ने गरी तेह्रो समस्या सिर्जना भइरहेको बताए। उनले कुन काम स्थानीय, प्रदेश र सङ्घ सरकारले गर्ने भने अस्पष्ट हुँदा योजनाहरू कार्यान्वयनमा समस्या रहेको बताए। उनले 5 करोडसम्मका आयोजनाहरू स्थानीय तह, 25 करोडसम्मका प्रदेश र त्योभन्दा माथिका सङ्घले गर्ने गरी योजना बैङ्क र आयोजना वर्गीकरणले मापदण्ड आउन लागेको बताए। उनले योजना आयोगले गर्नुपर्ने भूमिका निर्वाह गर्न नसक्दा आयोग खारेजको माग आउन थालेको भन्दै आयोगलाई थप परिष्कृत पार्न आवश्यक रहेको बताए। तीन तहको संरचना बन्यो, सङ्घ, प्रदेश र स्थानीय तह। सङ्घको काम पनि यो प्रदेशले गर्ने, स्थानीय तहले गर्ने किसिमका कार्यक्रमहरू आयोजनाहरू राख्ने चलन, त्यस्तै प्रदेशले पनि केही राख्ने, स्थानीय तहले पनि राख्ने, डुप्लिकेसन मात्रै होइन ट्रिप्लिकेसन पनि हुने लगायतको समस्या हामीले भोगिरहेको छौँ। यसको समस्याको समाधानको लागि हामीले आयोजना बैङ्क र आयोजना वर्गीकरण भन्ने एउटा मापदण्ड बनाएर त्यो अन्तिम चरणमा छ र मन्त्री परिषदमा प्रस्तुत हुँदैछ। त्यहाँबाट पारित भयो भने अहिलेको जुन चाहिँ समस्या हो नि, कुन काम सङ्घले गर्ने, कुन प्रदेशले गर्ने, कुन चाहिँ स्थानीय तहले गर्ने, हाम्रो यो कार्य विभाजन जुन चाहिँ अनबन्डलिङ गर्यौँ त्यसले पनि केही कुराहरू त भनेकै थियो। एउटा त्यसमा भएको अस्पष्टता, अर्को कुरा स्पष्ट भएका कुराहरूमा पनि कार्यान्वयनमा चाहिँ कमजोरी रहेको कारणले जुन दोहोरोपन परेको छ त्यसलाई यो आयोजना वर्गीकरण भन्नेले हटाउँछ। त्यसमा के छ भने उदाहरणको लागि 5 करोडसम्मको लागि कार्यक्रमहरू आयोजनाहरू स्थानीय तहले सञ्चालन गर्ने, 25 करोडसम्मको प्रदेशले, त्यसपछि माथिको सङ्घले र विभिन्न रणनीतिक महत्त्वका, राष्ट्रिय गौरवका लगायतका कार्यक्रम भन्ने छ। यो मैले उदाहरण मात्रै भने, सडकमा एक किसिमको मापदण्ड छ भने खानपानीमा त्यसको लिमिट चाहिँ फेरि फरक छ। हामीले राष्ट्रिय योजना आयोग हुनुको एउटा चाहिँ जस्टिफिकेसन भनौँ या विभिन्न कुराहरू आएको छन्, राष्ट्रिय योजना आयोग विघटन गरौँ, खारेज गरौँ भन्ने पनि छ। लगानी बोर्डका प्रमुख कार्यकारी निर्देशक सुशील भट्टले पूर्वाधार विकासको लगानी सरकारले आर्थिक जगको विकास गर्नुपर्ने बताए। उनले लगानी बोर्ड मार्फत अहिले 3 अर्बका योजनाहरू निर्माण चरणमा रहेको बताए। उनले 3 अर्बका परियोजनाहरू कार्यान्वयन ढाँचामा लगानी प्रबन्धन र परिचालन हुने गरी परिणाममुखी बनाउने गरी अघि बढेको बताए। विकासका लागि हामीले आर्थिक विकासको जग निर्माण गर्नुपर्ने हुन्छ। त्यसका लागि ठुला पूर्वाधार प्रोजेक्टहरू, ठुला लगानीहरू हामीले निजी लगानीकर्ताको मनोबल अभिवृद्धि गरेर उसलाई सुनिश्चितता प्रदान गरेर उसलाई निश्चित प्रतिफल, अपेक्षित प्रतिफल चाहिँ दिने गरिकनको वातावरण र लगानी योग्य वातावरण पनि हामीले सुदृढ गर्दै जानुपर्ने चाहिँ आजको आवश्यकता हो। र छोटकरीमा भन्नुपर्दा लगभग 3 खरबको प्रोजेक्ट निर्माण चरणमा प्रवेश गरिसकेको छ। त्यो भनेको 3 खरबको लगानी भित्रिने काम या ती लगानी प्रवर्धन मात्र होइन परिचालन हुने काम चाहिँ तदारुकताका साथ नतिजामुखी, परिणाममुखी कार्यान्वयन ढाँचामा ती प्रोजेक्टहरू आबद्धित छन्। त्यस्तै बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले संसद विकास कोषमा बजेट नछुट्याउनको लागि प्रदेश सरकारलाई पनि समितिले निर्देशन दिनुपर्ने बताए। उनले सङ्घीय संरचना अनुसार योजनाहरू बनाउन नसके विकासको बाटो पहिल्याउन नसकिने बताए। उनले तीन तहको सरकारले योजनाहरू बनाउँदा कामको आधारमा योजनाहरू बनाउनु पर्ने बताए। यो तिनटै तहको चाहिँ काम जुटाजुटै भएको हुनाले उनको प्लान भन्दै गर्दाखेरि त्यो कामको आधारमा प्लान गर्नु पर्यो। अब यदि स्थानीयले इम्प्लिमेन्ट गर्ने विषयमा प्रदेश र सङ्घ प्रवेश गर्न थाल्यो भने प्रदेश र सङ्घ पनि कम्युनिकेटेड हुँदैन स्थानीयले के गर्दैछ, स्थानीय पनि कम्युनिकेटेड हुन्न कि प्रदेश र सङ्घले के गर्दैछ भने पछाडि ओभरल्याप हुने, कतै ग्याप हुने, यो त गोलमाल हुन्छ। यो व्यवस्था आफैमा यहीँनिर अप्ठ्यारोमा पर्छ जस्तो लाग्छ मलाई। त्यो सेन्सिटिभिटीलाई विचार गरेर यो प्लानिङको हिसाबले यो सशक्त अनुदान चाहिँ मा त्यो आयोजना नै तोक्ने, रकम नम्बर नै तोक्ने सिलसिलाले चाहिँ हामीलाई अप्ठ्यारोमा पर्छ।
उनले संघीय सरकारले गर्ने आयोजनाहरूमा प्रदेश र सङ्घ प्रवेश गर्दा सङ्घ सरकारले स्थानीय र प्रदेश सरकारले के गर्दैछ भन्ने विषयमा जानकार नहुने बताए। उनले योजना छनौट गर्दा कामको आधारमा सङ्घीय संरचना अनुसार नगर्दा गोलमाल हुने बताए। उनले योजनाको हिसाबले सशर्त अनुदान योजना अनुसार तोक्दा समस्या पार्ने बताए।